Okay. Namaste everyone. Very good. Namaste gare मैले. So let me start my class. Yesterday we discussed about the pituitary gland. The pituitary gland को अर्को नाम थियो master gland. अनि मैले यसको YouTube मा भिडियो र प्लस त्यसको लिंक पनि Google Classroom मा हिजो राखिसकेको छु जस्तो लाग्छ मलाई. I think some of you have already visited that and you have already watched it. Now, today I am going to discuss about the thyroid and parathyroid. The form भदै गर्दाखेरि सुन्न मिल्छ है यो लेखाउन म एक्स मा लेखाउँछु. तर म parathyroid चाहिँ म गर्दिन आज thyroid मात्र because I am busy with making report for the ISA. I think you know the ISA. Hey? Tomorrow is the last date of submitting the report, so I am quite busy today. So thyroid को बारेमा मैले तिमीलाई थोरै डिस्कसन आज गरेर सकाउने प्रयास गर्छु. What the thyroid gland is. I think there is a picture on your screen. And there is the thyroid gland. ठीक छ? यसलाई तिमीलाई त्यहाँ क्वेशनमा के पिक्चरमा स्पष्ट लेखेको छ. That is the back view of thyroid gland भनेको छ. 2 minutes. Okay. Let me say it is the gland. It is not the pair. जोडी चाहिँ होइन, एउटै ग्ल्यान्ड हो, अट्याच भएको हुन्छ. अब हामीले भन्दा चाहिँ यसलाई कसै कसै चाहिँ जोडी ग्ल्यान्ड पनि भनेर लेखेको हुन्छ. त्यहाँ तिमीले हेर्दा जोडी जस्तो देखिदैन नि त हैन? त्यो जोडी चाहिँ होइन, एउटै सिंगल ग्ल्यान्ड हो. बिचमा अलिकति सानो पार्ट टच गरे भएर मात्रै दुई साइडदेखि भएर पियर ग्ल्यान्ड भन्ने गरेको छ. It is the gland located on our neck region. Okay? Located on our neck region. अनि मैले क्लासमा चाहिँ on the both side of trachea लेखेको छु. जुन बीचको ग्याप छ नि, त्यो ग्यापबाट चाहिँ हाम्रो हावा जाने पाइप पास भएको हुन्छ. अनि त्यसको बोथ साइडमा चाहिँ थाइरोइड देखिन्छ के. So, it is the gland located on the neck region. On the either side of the trachea. इसको यसले निकाल्ने हार्मोनको नाम हो थाइरोक्सिन हार्मोन. नाम याद गर्ने है, थाइरोक्सिन हार्मोन. I think you have filled the form है. थाइरोक्सिन हार्मोन भन्ने हार्मोन यसले प्रोड्युस गर्छ. यसलाई कसैले ट्राइआयोडोथाइरोक्सिन पनि भन्छ. ट्राइआयोडोथाइरोक्सिन पनि भन्छ. ओके. थाइरोक्सिन अथवा ट्राइआयोडोथाइरोक्सिन that is the same thing. मैले पोजिसनको कुरा गरेँ. यसले निकाल्ने हार्मोनको नाम थाइरोक्सिन हार्मोन. This thyroxine hormone is directly related to the physical growth of the body. है, मान्छेको फिजिकल ग्रोथ गराउनमा यसले हेल्प गर्छ. हुन त हार्मोनहरुले एउटा मात्रै काम गर्दा दुई तीनटा फरक काम गर्दिन्छ. जस्तै मैले अस्ति तिमीलाई एक्जाम्पल भने ल, कोही मान्छेमा थाइरोइड बढी भयो भने मान्छे यत्रो मोटा हुन्छ, कोही थाइरोइड नपुगेर यत्रो पातलो भएको हुन्छ. यसैको कारणले गर्दा फिमेलहरुमा मिसक्यारेज कज गर्छ. एउटै मात्रै कज चाहिँ हुँदैन, इफेक्ट चाहिँ हुँदैन. देयर आर सो मेनी इफेक्ट्स. तर डाइरेक्टली अहिले भन्दा चाहिँ it directly affects on the physical growth of the body. Finish. Okay. यसले निकाल्ने हार्मोनले. यदि यसबाट निस्किने हार्मोनको सेक्रेसन कम भयो भने that we call the hyposecretion. म आउँछु. हाइपोसेक्रेसन अथवा कम सेक्रेसन भयो भने ड्रफनेस अकर्स. मैले सुरुको दिन देखाएँ एउटा पिक्चर, मान्छे बामपुड्के देखाएँ. त्यो बामपुड्के हुनु भनेको चाहिँ यो हार्मोन कमी भयो भने हुन्छ. And if it is the more secreted अथवा हाइपर सेक्रेसन भयो भने is called the gigantism भन्छ. मान्छे एकदम चाहिने भन्दा ठुलो अग्लो बनिन्छ. Just like the Pravina. Okay. यत्रो हेर्नु भन्छ नि त. ओके. यदि कम भयो भने चाहिँ ड्रफ बामपुड्के, अनि धेरै भयो भने चाहिँ धेरै एक्सेसिभ टल देखिन्छ अथवा ठुलो देखिन्छ. सो यदि हाम्रो बडीमा हामीले खाने आयोडिन भन्ने मात्रा नुनमा पाइन्छ, नुनमा आयोडिन युक्त नुन भन्छ नि, आयोडिन इज अ मिनरल. त्यो नुनमा आयोडिनको मात्रा कम भयो अथवा हामीले इन्टेक गर्ने आयोडिनको मात्रा कमी भयो भने त्यसलाई फुलफिल गर्न, सप्लिमेन्ट गर्ने काम कसले गर्छ? हार्मोनले गर्छ. यही हार्मोनले गर्छ. हामीले मुखबाट पनि त्यो आयोडिन खायो भने चाहिँ ग्ल्यान्डको साइज फिक्स नै भयो. यदि हामीले खाने आयोडिन यदि कमी भइदियो भने त्यसलाई सप्लिमेन्ट गर्न यो थाइरोइड भन्ने ग्ल्यान्डले मोर एमाउन्टमा हार्मोन प्रोड्युस गर्नुपर्छ. तर मोर एमाउन्टमा हार्मोन प्रोड्युस गर्नलाई यसले साइज इनलार्ज गर्छ. त्यो साइज इनलार्ज गर्ने कन्डिसनको नाम चाहिँ गोइटर. ठीक छ. अब कसै चाहिँ हाइपर सेक्रेसनबाट गोइटर भयो भन्छ. वास्तवमै हाइपर सेक्रेसन चाहिँ अलि रिलेट होइन. हाइपर भनेको धेरै सेक्रेसन त हो, तर मानव आयोडिनको मात्रा नै बडीमा कम भयो भने चाहिँ त्यसलाई सप्लिमेन्ट गर्न के गर्छ? यसले धेरै मात्रामा थाइरोक्सिन हार्मोन निकाल्छ. ड्यू टु द मोर एमाउन्ट अफ थाइरोक्सिन हार्मोन its size enlarges and that is called the goiter. Okay. Where is it located? It is located on the neck region, on the both side of the trachea. यसले निकाल्ने हार्मोनको नाम के हो? थाइरोक्सिन हार्मोन. थोरै भयो भने के हुन्छ? ड्रफ हुन्छ. धेरै भयो भने के हुन्छ? टल अथवा गिग्नाटिजम हुन्छ. गोइटर किन हुन्छ?
यदि आयोडिन कम खायो भने धेरै हर्मोन सेक्रेट गर्नुपर्छ धेरै हर्मोन सेक्रेसन गर्नको लागि साइज बढ्छ साइज बढ्नु भनेको वाटर लिन्छ सिम्पल ओके यु हैव जस्ट 2 minutes to write about it ल तिमीले के जान्छौ यसको बारेमा मैले भनेकोमा 2 मिनेट लेख्ने म 2 मिनेटमा आई विल बी ब्याक 2 मिनेटमा के जान्छ सब लेख्ने है त म यतै हुन्छु भिडियो मात्र अफ गरे हो तिमीले फटाफट 2 मिनेटमा मैले भनेको कुरालाई सम्झेर लेख त फटाफट लेख त अनि त्यसपछि बल्ल म लेख्छु फटाफट Back. I'm back from toilet. Just like that. Okay. So, as a class, okay. I started writing on the chat box. Okay. Oh yeah, somebody has already written there on the chat. Okay, fine, great. सुरु गरौँ लेखौँ न के आयो तिमीलाई I'll just unmute somebody to speak अनि त्यसले भनेको कुरा कतिको राइट हुन्छ so I'll decide okay लेखाउनु पर्छ पदन भनेर who is there okay विप्लव भण्डारी you are on the top on my screen please तपाईले लेखेको कुरा पढे सुना त कति लेखेछ मैले it is located in the neck region and it produces thyroxine hormone hypersecretion of it causes goitre and hyposecretion slows growth भन्नेले ल ओके ल सुरु गरौँ लेखौँ सबै कपमा लेखे त्यो अब nobody will be writing on the chat है च्याटमा कसैले नलेख है I'll describe okay सुरु गरौँ है ल सबले सब सुरु गरेर लेखौँ किरणजी are you ready there I'm seeing you okay ready with the pen and paper or something like that okay ल मैले भने the gland लेख the gland that is located on our neck region
The gland that is located on our neck region is called thyroid. T-H-Y-R-O-I-D. Thyroid. Well, oh no. Yes, it come. La. Waiting on waiting on everyone in the meeting whereas okay. Well, the gland that is located on our neck region is called thyroid. Finish. It is S-U-R-O-U-N-D, surrounded around A-R-O-U-N-D, around the trachea, T-R-A-C-H-E-A, trachea. Well, it is surrounded around the trachea. Trachea भनेको हावा जाने पाइपलाई ट्र्याकिया भन्छ यसको कसैले यसलाई चाहिँ विन्ड पाइप भनेर लेखे पनि रङ हुँदैन है कसैले हात उठा त्यही भएर पनि दैट इज आल्सो कॉल्ड द विन्ड पाइप ओके ठीक छ सक्यो गुड it produces thyroxine hormone. It produces thyroxine hormone. It is also called triiodothyroxine. It is also called triiodothyroxine. Well, thyroxine hormone is पनि भन्छ. It is responsible for physical growth of the body. It is responsible for physical growth of the body. ठीक छ लेख्यो होला है त अब हाइपोको अर्थ कम हाइपरको अर्थ धेरै हैन त हाइपो कम भयो भने के हुन्छ धेरै भयो भने के हुन्छ low secretion or त्यसलाई hyposecretion पनि भन्न पाइन्छ low secretion of this hormone causes DWARFNESS ड्रफनेस भनेको बामपुडको हुनु मान्छे जनरल भन्दा पनि कम हाइट हुनलाई ड्रफनेस भन्छ causes ड्रफनेस धेरै भयो भने के हुन्छ ओभर सेक्रेसन इट इज अल्सो कल्ड ओभर सेक्रेसन अथवा यसलाई चाहिँ हाइपर सेक्रेसन पनि भन्छ ओभर सेक्रेसन अफ द हार्मोन causes GIGNATISM गिग्नेटिजम यो ठुलो हुने मान्छे ठुलो चाहिने हुँदैन ठुलो हुँदा गिग्नेटिजम भन्छ है इट कजेस एक्सेसिभ टलनेस लेखे पनि पाइन्छ यदि मलाई गिग्नेटिजम बुझ्न अल्छी लाग्यो भने अप्ठ्यारो भने इट कजेस एक्सेसिभ टलनेस पनि लेख्न पाइयो ओके फाइन देन अब के गर्नु पर्यो भने गोइटरको कुरा गर्नु पर्यो गोइटरमा मैले अघि सम्झाएँ तिमीहरुलाई इफ द इन्टेक अफ आयोडिन डिक्रिजेस इन आवर फुड फुड स्टफबाट खाने आयोडिनको मात्रा कम भयो भने टु सप्लिमेन्ट दैट आयोडिन द थाइरोइड ग्ल्यान्ड प्रोड्युसेस मोर हार्मोन and to produce the more hormone its size enlarges and that condition is called the goiter okay तलब अर्को लाइन लेख्नु भयो एक लाइन तलब लेख्नु भयो ल त due to lack of iodine the thyroxine hormone the thyroxine hormone produces more amount of thyroxine hormone to supplement its lack and the size gets increased and the condition is called goiter तिमीले लेख्नु भन्दा नि पहिले छिटोको टाइप गर्छु नि मलाई के भयो यस्तो म भन्दै पनि छु टाइप पनि गर्दै छु तिमीहरु लेख्या मात्रै छ तै पनि ढिला गर्छ ए रामप्रसाद सिप्रका पाण्डे इज कल्ड द गोइटर यसलाई हामी गोइटर भन्छौं
अब यसको अरु फर्दर चाहिँ लेख्नु पर्दैन जस्तै थाइरोइडले इट कजेस द मिसक्यारेज अन द प्रेग्नेन्ट वुमन, यसको ओभर सेक्सनले अनि बडीको साइज बढाउँछ अथवा फ्याटनेस कज गर्छ, यसले पातल बनाउँछ, इट नो नीड टु टक अबाउट दैट। हजुर Okay, I was so busy for some 2 minutes. Okay. So त्यो थाइरोइडको चाहिँ धेरै इफेक्ट हुन्छ, मल्टिपल इफेक्ट हुन्छ। यो चाहिँ कस्तो छ तिमीलाई म सम्झाउँ भने जस्तै फर एक्जाम्पल हामीले हिजो भन्यो त्यो पिट्युइटरीले अरूलाई कन्ट्रोल गर्छ भने जस्तै एक अर्काको कोड चाहिँ एक अर्कासँग इन्टर रिलेटेड हुन्छ, इन्टर कनेक्टेड हुन्छ। त्यो इन्टर कनेक्टेड भएको हुनाले एउटाको कारणले गर्दा अर्कोलाई हार्म गर्ने यस्तो हुन सक्छ के। तिमीले अहिले तिमीले सुन्छौ नि धेरै जसो तिमीहरूको फादर मदर अंकल आन्टी अथवा धेरैले चाहिँ मलाई थाइरोइड भएर म यस्तो भइराछु भन्छ नि, that is all due to the hormonal disturbances अथवा त्यो फंक्सनिङमा चाहिँ डिफेक्ट आउने हो। त्यसले एउटाको कारणले गर्दा अर्कोलाई हार्म गर्न सक्छ, दैट इज इन्टर रिलेटेड। तर त्यो सबै कुरा चाहिँ हामी डिटेलमा लेखेनौं। यसको डाइरेक्ट इफेक्ट चाहिँ कहाँ मात्रै हो भने फिजिकल ग्रोथमा हो, बडी भए धेरै ठुलो हुन्छ, कम भए सानो हुन्छ मात्र यसले एक्सप्लेन गर्ने है। ओके, so I stopped my recording now.